दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। गुरुरु ब्रह्मा गुरुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायकचारुचापं नमामि रामं रघुवंशनाथं। सम्पूर्ण वैदिक सनातनीहरूको एउटै छाता सङ्गठन हो दिव्यपुरी आध्यात्मिक केन्द्र। यो भक्ति ज्ञान र कर्मको त्रिवेणीमा स्नान गरेर तपाईहरू पनि आफ्नो जीवनलाई धन्य बनाउनुहोस् र पुण्य कमाउनुहोस्। दिव्यपुरी टिभीका कार्यक्रमहरू हेरेर यहाँहरूले सेयर सब्सक्राइब लाइक जे गर्नुहुन्छ त्यो गरेको पुण्य यहाँहरूकै धर्म खातामा जम्मा हुनेछ, जो मृत्यु पश्चात पनि काम लाग्नेछ र हाम्रो मेहनतलाई पनि यहाँले सघाइरहनु भएको हुनेछ। यो अमूल्य मानव जीवनलाई सार्थक तुल्याउन दिव्यपुरी च्यानलमा प्रसारण हुने प्रत्येक कार्यक्रमहरू हेरिदिनु हुन र माया गरिदिनु हुन हामी विनम्रतापूर्वक सम्पूर्ण दर्शक श्रोतालाई यसै च्यानल मार्फत यसै प्रसारण मार्फत हार्दिक विनम्रतापूर्वक अनुरोध पनि गर्दछौँ। अब आउनुहोस् हामी नियमित रूपमा यो रामचरितमानसद्वारा भगवान श्रीरामको गुणानुवादहरूको कथा, यो अमृतमय रसपान भनिन्छ यसलाई। जति पिए पनि नअगाइने, जति सुने पनि नअगाइने, हाम्रा कानका द्वारहरू पवित्र हुन्छन्, हाम्रो जीवन धन्य हुन्छ र हामीले यो राम कथा एकैछिन भए पनि समय लिएर फुर्सद लिएर सुन्न सक्यौँ भने यो जीवन धन्य बन्छ र यो अमृत रूपी रसपान घरैमा बसेर यहाँहरूले आफ्नै साथको मोबाइलबाट आफ्नै घरको टिभीबाट हेर्न सुन्न सक्नुहुने यो अवसर हामीले प्रदान गरेका छौँ। अवश्य यसलाई यहाँले सदुपयोग गर्नुहुने विश्वासका साथ हामी एउटा कर्णप्रिय सुमधुर भजन श्रवण गर्नेछौँ यो पाठ गर्नुभन्दा पहिला, र त्यसपछि हामी कथा श्रवण गर्नेछौँ। श्री परमात्मने नमः। यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं देवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भये मात्र भवतरिन्छ
हरि कृपा भए मात्र भव तरिन्छ, नभए त संसारी भए तले झरिन्छ, नभए त संसारी भए तले झरिन्छ। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल। जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ, जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ, शरणागत बनी मुक्ति धाम रोजौँ, सद्गुरुको शरण परे मुक्ति धाम रोजौँ। त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल, नारायण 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 बोल चेतन नारायण बोल, हरि हरि बोल चेतन हरे हरे बोल, कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। कृष्णचंद्र भगवान को जय, नारायण भगवान को जय। श्री रामचरितमानसको बालकाण्ड अन्तर्गत हामी आज 16औं सोपानमा प्रवेश गरेका छौँ। यो 16औं सोपानमा मनु शतरूपाको तप र उहाँहरूले पाउनुभएको वरदानको बारेमा यो कथा प्रसङ्ग आउँछ। भक्तहरू, अगाडि हामीले भगवान शिवले पार्वतीलाई श्रीराम कथा सुनाउनु भएको, शङ्करजीको भनाइ सुनेर पार्वती लाजले प्रेमसहित मुस्कुराउनु भएको, वृषकेतुले शिवजीले जुन कारणले भगवानको त्यो अवतार भएको थियो त्यो त्यसलाई वर्णन गर्नुभएको इत्यादि कथा हामीले श्रवण गऱ्यौँ अघिल्लो अङ्कमा। स्वयम्भू मनु अरु शतरूपा, जिन्नते भई नर सृष्टि अनुपा, दम्पति धर्म आचरण निका, अजहु गाव सुति जिन्न कै कीलिका। स्वयंभू मनु र उनकी पत्नी शतरूपा जो सृष्टिका पहिलो मानव मानिन्छन्। मनुष्यहरूको यस्तो अनुपम सृष्टि भयो। यी दुवै पति र पत्नीका रूपमा धर्म र आचरण धेरै नै असल थियो यिनीहरूको। आज पनि वेदले जसको मर्यादालाई गाइरहेका छन् यिनै मनु र शतरूपा मनुष्यहरूका पहिला सन्तान हुन्। ब्रह्माजीले सृष्टि गर्नुभएका पहिला सन्तान। राजा उत्तानपादका उनका पुत्र थिए। उत्तानपाद जस्ता छोरा जन्माए इन्द्रले, जसका पुत्र प्रसिद्ध हरिभक्त ध्रुवजी हुनुहुन्थ्यो। भगवानले ध्रुव अवतार लिनुभयो। उनी मनुजीका कान्छा छोराको नाम थियो प्रियव्रत, जसको प्रशंसा वेद र पुराणहरूले अत्यन्त मुक्त कण्ठले गरेका छन्। भक्तहरू, पुनः देवहूति उनकी छोरी थिइन्, जुन कर्दम मुनिकी प्यारी पत्नी भइन् र जसले आदिदेव दिनहरूलाई दया गर्न समर्थ एवं कृपालु भगवान कपिललाई गर्भधारण गरिन्। कपिल पनि भगवानको अवतार हो। तत्त्वलाई विचार गर्नमा अत्यन्त निपुण जुन कपिल भगवानले साङ्ख्य शास्त्रलाई प्रकट रूपमा वर्णन गर्नुभयो। उनी स्वयंभू मनुजीले धेरै समयसम्म राज्य गर्नुभयो। सबै प्रकारबाट भगवानको आज्ञा रूप शास्त्रहरूको मर्यादालाई पालन गर्नुभयो। उहाँहरूले भगवानले नि कपिल मुनि अवतार लिएर संसारमा लीला गरेर मर्यादाहरूलाई पालन गरेर देखाउनु भयो। राम्रो काम आफूबाट सुरु गर्नुपर्छ भनिन्छ। घरमा रहँदै वृद्धावस्था आयो, परन्तु व्यवसायहरूबाट वैराग्य भएन। यस कुरालाई सोचेर उहाँको मनमा ठुलो दुःख भयो कि श्रीहरिको भक्ति बिना यो जन्म त्यत्तिकै गइसक्यो, भगवत भक्ति गर्न सकिएन, यो जीवन व्यर्थ भयो भनेर उहाँ चिन्तित हुनुहुन्थ्यो। त्यसपछि मनुजीले आफ्ना पुत्रलाई जबरजस्ती राज्य दिएर स्वयं स्त्रीसहित वनमा जानुभयो। अत्यन्त पवित्र र साधकहरूलाई सिद्धि दिने तीर्थहरूमा श्रेष्ठ नैमिषारण्य क्षेत्र, जहाँ ऋषिमुनिहरू बस्छन्, भागवतको कथा हुन्छ हैन। सौनकादि 88,000 ऋषिमुनिहरूले त्यही नैमिषारण्य क्षेत्रमा बसेर सत्सङ्ग गर्दै हुनुहुन्छ।
अनि त्यहाँ पुग्नुभयो। ती धीर बुद्धि भएका राजा रानी बाटोमा जाँदै गर्दा यसरी सुशोभित हुनुभएको थियो। मानव ज्ञान र भक्तिले नै शरीर धारण गरेर त्यहाँ गइरहेका छन्। नैमिषारण्य क्षेत्रमा ज्ञान र भक्ति स्वयं शरीर रूप भएर गइरहेका छन्। हिँड्दा हिँड्दै उहाँहरू गोमती नदीको किनारमा पुग्नुभयो। गोमती नदी जहाँ पुगेर त्यहाँ स्नान गरेर पितृ तर्पणहरू गरिन्छ गोमतीमा। त्यसपछि भगवान् कृष्णको दर्शन गरिन्छ। त्यहाँ कृष्णको दरबार छ, द्वारकामा पर्छ गोमती। हर्षित भएर उहाँहरूले निर्मल जलमा स्नान गर्नुभयो। उहाँलाई धर्म धुरन्धर राजर्षि जानेर सिद्ध र ज्ञानी मुनिहरू त्यहीँ भेट गर्न आए। धर्मका धुरन्धर ज्ञाता हुनुहुन्छ, यस्ता उहाँहरू आउनुभयो भनेर भेट गर्न आए ऋषि मुनिहरू। जहाँ सुन्दर तीर्थ मन्दिर थिए, मुनिहरूले आदरपूर्वक सबै तीर्थको दर्शन उहाँहरूलाई गराए। उहाँको शरीर दुर्बल भएको थियो। उहाँ मुनिहरूको जस्तो बलको वस्त्र धारण गर्नुहुन्थ्यो र सन्तहरूको समाजमा दिनौँ पुराण सुन्नुहुन्थ्यो। त्यही 88,000 सौनकादि ऋषिले पुराण भनेका ठाउँमा, पुराण सुन्ने ठाउँमा त्यहाँ जाने अनि फलाहार मात्रै खाने। बल्क भनेको बोक्राको, रुखको बोक्राको कपडा लगाउनुहुन्थ्यो, कुनै वस्त्रहरू लगाउनु हुन्नथ्यो। द्वादश अक्षर ओम नमो भगवते वासुदेवाय, द्वादशाक्षरी मन्त्र भगवानको यो प्रेमपूर्वक जप गर्नुहुन्थ्यो। भगवानमा नि भक्ति लगाएर हुनुहुन्थ्यो, माला जपिरहनुहुन्थ्यो। वासुदेवका चरणमा ती राजा रानीकोमा अत्यन्तै लागेको थियो। उहाँहरूले साग, फल र कन्दमूल भनेको तरुल आदि रुख बिरुवाहरूमा लहरा जान्छन्, त्यसका वनतरुल, घरतरुल आदि गरिएका यस्ता कन्दमूलहरू मात्रै खानुहुन्थ्यो। सच्चिदानन्द ब्रह्मको स्मरण गर्नुहुन्थ्यो। फेरि उहाँले श्रीहरूको प्राप्तिका लागि तप गर्न लाग्नुभयो। त्यतिले पनि नपुगेर मूल फललाई पनि त्यागेर जल मात्रै ग्रहण गरेर तप गर्न लाग्नुभयो। हृदयमा निरन्तर यही अभिलाषा हुन्थ्यो कि मैले कसरी ती परम प्रभुलाई आँखाबाट प्रत्यक्ष देख्न सकुँला, जो निर्गुण, अखण्ड, अनन्त र अनादि हुनुहुन्छ र परमार्थवादी अज्ञानी तत्त्ववेत्ता व्यक्तिले जसको चिन्तन गर्दैन, जसलाई वेदले नेति भनेर निरूपण गर्दछन्, जो आनन्द स्वरूप उपाधि रहित अनुपम हुनुहुन्छ, उपमा दिने लायकै छैन केही पनि, त्यस्तो हुनुहुन्छ उहाँहरू। एवं जसको अंशबाट अनेकौँ शिव, ब्रह्मा, विष्णु भगवान् स्वयं प्रकट हुनुभएको छ। यस प्रकार जलको हार गरेर तप गर्दा पनि कति गर्नुभयो त? जल मात्रै खाएर भन्दा 6,000 वर्ष तपस्या गर्नुभयो। त्यसपछि 10,000 वर्ष उहाँले वायुलाई पनि नलिकन एकान्तमा बसेर एउटा खुट्टोले टेकेर उभिएर मात्रै फेरि तपस्या गर्नुभयो। त्यो देखेर ब्रह्मा, विष्णु, शिवजी कैयौँ पटक मनुजीका साथमा आउनुभयो। स्वयं भगवानै आउनुभयो। आम भक्त पराधीनो यह स्वतन्त्र द्विजवृत्त भन्छ भागवतमा। भक्तहरूको अधीनमा छौँ हामी, भगवानहरू। हामी निर्भय रूपमा स्वतन्त्र रूपले घुम्न पाउँदैनौँ। जहाँ भक्तले बोलाउँछन् त्यहाँ हामी पुग्छौँ। त्यो भक्तको त तपस्या देखेर ब्रह्मा, विष्णु, शिवजी हेर्नुहोस् त एकपटक गयो, पटक पटक उहाँहरूको ठाउँमा आउनुभयो। उहाँले राजा रानीलाई अनेक प्रकारले लोभ्याउनु भयो र भन्नुभयो कि केही वरदान माग्नुहोस्। अब यो तपस्या मात्रै गरेर तपाईँले के का लागि तपस्या गर्नुपर्छ, केही त वरदान माग्नुहोस् भन्नुहुन्छ। यत्रो राजपाट छोडेर आउनुभयो, सारा कुरा तपाईँहरू तपस्यामा यसरी बस्नु भएको छ। शरीर हाड र छाला मात्रै छ, केही पनि छैन उहाँको, अलि प्राणको छ चेतना। तर यी परम धैर्यवान राजा रानी आफ्नो तपबाट कसै गरी विचलित भएनन्। यद्यपि उनीहरूको शरीर हाडको ढाँचा मात्र रहेको छ, एउटा अस्थि पञ्जर शरीर हो कि जस्तो देखिन्छ, तर पनि उहाँहरूको मनमा कति पनि पीडा छैन। त्यागमा लागेका, भक्तमा लागेका भगवानको भक्तहरूलाई कहिले पनि त्यही पीडा हुँदैन। सर्वज्ञ प्रभुले अनन्य गति आश्रय भएका तपस्वी राजा रानीलाई आफ्ना सेवक सम्झिनुभयो। त्यसपछि परम गम्भीर र कृपा स्वरूप अमृतमा मिसिएको यस्तो आकाशवाणी भयो कि वर माग। कहीँबाट आकाशवाणी भयो, तिमीहरूको तपस्या अति भयो, अब वर माग भन्नुहुन्छ। यस्तो सुन्दर मृत सञ्जीवनी मुर्दालाई पनि बिउजाउने। मृत सञ्जीवनी भनेको मरेको मुर्दालाई पनि त्यो सञ्जीवनी दियो भने बिउतिन्छन्। त्यस्ता बाणी कानका पालबाट जब हृदयमा आयो, त्यसपछि राजा रानीका शरीरमा त सुन्दरता, हृष्टपुष्ट शरीर, केही खानु पनि परेन, केही पनि गर्नु परेन। मानौ अहिले नै दरबारबाट भर्खर राजा रानी दरबारबाट निस्किएका आएका जस्ता भए। त्यस्ता 10,000 वर्षसम्म तपस्या गरेका, अस्थि पञ्जरका मात्रै शरीर भएका राजा रानी त त्यस्ता भयो भाइ। त्यो दिव्य वाणी सुन्ने बित्तिकै, कानबाट पर्ने बित्तिकै कस्तो छ त भगवानको अमृत वचन।
कानमा अमृत समान लाग्ने वचन सुन्दा नि उहाँहरूको शरीर रोमाञ्चले प्रफुल्लित भयो। त्यसपछि मुनिले दण्डवत गरेर बोल्नुभयो, हृदयमा प्रेम हटाएको थिएन। भरिभरि चाहिँ त्यो प्रेमाश्रुहरू बगेका छन्, धर आँसु आइरहेछन्। किन आउँछ भने हर्षाश्रु, हर्षले खुसी भएर गदगद भएर भगवानको प्रेमप्रति आह्लादित भएर कुनै मिठो वस्तु हामीले पान खायौँ भनेदेखि फेरि खाउँ लागिरहन्छ नि, त्यस्तै त्यो भगवानको त्यो प्रेम छचल्किएको छ, हटाएको छैन। अनि हे प्रभु सुनिबक्सोस्, हजुर सेवाका लागि कल्पवृक्ष कामधेनु होइबक्सिन्छ। कल्पवृक्ष भनेको जे चितायो त्यही दिने वृक्ष। अहिले यहाँ अङ्गुर टिपौँ भने अङ्गुर खान पाइयो, अलिबारपछि आँप खानुलाई आँप टिप्यो, अलिबार यताबाट स्याउ टिप्यो स्याउ खान पाइयो। कल्पवृक्ष भनेको जे चितायो त्यही कल्पना गरौँ त्यही पाइने। र कामधेनु जतिखेर मन लाग्यो त्यतिखेर दुहुन सकिने, दुध दिउन पाइने कामधेनु गाई जस्तै होइबक्सिन्छ। हजुरका चरण रजलाई भनेको उहाँले टेकेका चरणको धुलोलाई ब्रह्मा विष्णु र शिवजीले पनि वन्दना गर्नुहुन्छ। उहाँलाई होइन, उहाँले टेकेको धुलोलाई पनि हजुर सेवाबाट सुलभ होइबक्सिन्छ र सबै सुख दिइबक्सिन्छ। हजुर शरणागतका रक्षक र जड चेतनाका स्वामी होइबक्सिन्छ। यसरी प्रार्थना वन्दना गरी हे अनाथहरूको कल्याण गर्ने, यदि हामीहरूप्रति हजुरको स्नेह छ भने प्रसन्न भएर यस्तै वरदान दिइबक्सियोस् कि हजुरको जुन स्वरूप शिवजीको मनमा बस्दछ र जसको प्राप्तिका लागि मुनिहरू प्रयत्न गर्दछन्। हामीलाई अरू केही धन सम्पत्ति, अरू गाडी घोडा इत्यादि केही चाहिएन। हजुरको शिवजीको जसरी हजुरमा मन बसेको छ हाम्रो मन पनि त्यसै गरी बसोस्। हामीलाई त्यही वरदान दिनुहोस् भने कति विशाल हृदय। हेर्नुहोस् त, जो काकभुसुण्डीको मनरूपी सरोवरमा विहार गर्ने हाँस होइबक्सिन्छ। हाँसले के गर्छ भने दुध हालिदियो भने दुध र पानी छुट्याएर खान्छ समुद्रबाट, पानी उसमा राखेको उसबाट। सगुण र निर्गुण वेदले जानेको प्रशंसा गर्दछन्। हे शरणागतको दुःख मेटाउने प्रभु, यस्तो कृपा गरिबक्सियोस् कि हामीले त्यही रूपलाई आँखाभरि हेर्न सकौँ। हेरेर आँखा कहिले अगाउँदैनौँ। जतिहरू कति सौन्दर्यता, कति राम्रो, कति सुकोमल, कस्ता छन् त उहाँलाई। नील सरोरु नील मणि नील निरधर श्याम, लाजै तन शोभा निरकी कोटि कोटि शतकाम। भगवानका नीलकमल जस्ता आँखा छन्। अनि नीलकमलले मात्रै पुगेन, नीलमणि जस्ता पनि छन्, त्यतिले पनि पुगेन। निलो जल जस्तो छन्, स्वच्छ पवित्र। अनि मेघ समान कोमल, बादल कस्तो छ, श्याम श्वेत वर्ण बाल जस्तो कोमल छ। प्रकाश सरस रसिलो छ, प्रकाश दिव्यमान झलमल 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 भएको श्याम वर्ण छ। चिन्मय शरीरको शोभालाई देखेर करोडौँ कामदेव पनि लाजले भुतुक्कै हुन्छन्। उहाँको मुख शरद पूर्णिमाको जस्तो चन्द्रमाको समानको छवि सीमा स्वरूप थियो। गाला चिउँडो ज्यादै सुन्दर थिए। घाँटी शङ्ख समानको त्रिरेखायुक्त, तिनवटा रेखाले युक्त भएको घाँटीमा प्रष्ट देखिन्थे। अनि राता ओठ र नाक अत्यन्तै सुन्दर। हाँसो चन्द्रमाको किरणलाई पनि निम्न स्तरको गराइदिने, चन्द्रमाको ज्योतिलाई पनि कम गराउने कस्तो दिव्य हाँसो होला त्यो, त्यस्तो किसिमको थियो। र नेत्रहरू भनेका आँखाहरूको छवि शोभा नयाँ फुलेका कमलका फुल जस्तो थियो। सुन्दर मनोहर दृष्टि, मनलाई अत्यन्तै प्यारो लाग्ने। टेढा आँखी भाउ थिए। कामदेवको धनुको शोभालाई हरण गर्नेवाला थिए। ललाट पर्वको निधारमा चाहिँ प्रकाशमय तिलक धारण गर्नुभएको थियो। कानहरूमा मकर माछाका आकार जस्ता कुण्डलहरू टल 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 सुवर्ण कुण्डलहरू शोभित थिए, टल्किन्थे। घुम्रिएको कालो केश थियो, बाक्लो केश थियो। जहाँ भ्रमरहरू फुलका समूहहरूमा बसेर बगैँचामा बसेर भ्रमरहरूले रसपान गरेको जस्तो भान हुन्थ्यो। हृदयमा श्रीवत्स सुन्दर, छातीमा चाहिँ श्रीवत्स चिन्ह लगाएको थियो। वनमालाहरू, रत्नजटी हारहरू, मणिहरू, आभूषण भनेका गरगनाहरू लगाउनु भएको छ। र सिंहको जस्तो विशाल गर्दन छ र जनै, त्यसमा एउटा जनै लगाउनु भएको छ। भुजाहरू, हातहरूमा जुन गहना थिए त्यहाँ चाहिँ पाउजुहरू या यस्ता चुराहरू, कङ्कणहरू भन्छ होइन, ती बाजुहरू, बाजु बन्द किरीट कुण्डल मणि यस्ता कुरा, औँठी चुरा हारले यस्ता कुराहरू लाउनु भएको थियो। सुन्दर हात्ती जस्तो सुण समान हातहरूका भुजाहरू जस्तै हात्तीको सुण जस्ता थिए। कम्मरमा तारक भनेको ठोक्रो, तुणिर बाण भिर्ने ठोक्रो, हातमा धनुर बाण लिनुभएको थियो। दिव्य शोभा पाइरहेको थियो। त्यो प्रभुको शोभा हेर्दै त्यही मान्छे त्यसै काहीँ सबै कुरा बिर्सिन्थ्यो। सुनौलो वर्णको प्रकाशमय पिताम्बर, बिजुलीलाई लज्जित गर्ने पिताम्बर कस्तो होला, पहेँलो वर्ण जस्तो थियो कि बिजुली चम्केको हुँदाखेरि बिजुलीलाई पनि माफ गर्ने खालको। र पेटमा सुन्दर तिनवटा रेखा, त्रिबली भनिन्छ त्यसलाई, तिनवटा रेखाहरू प्रष्ट देखिन्थे। नाइटो कस्तो थियो भने समुद्रको त्यो किनारमा यमुनाको भुमरी पर्छ नि नदीकोमा, यस्तोमा यसरी गोलो भुमरी पर्दाखेरि निलो जलमा चाहिन्छ, त्यो नाइटो त्यस्तो थियो, घुमेको।
छविलाई खोसेर लिएको त्यो यमुनाको छविलाई त्यो नाइटोले खोसेर लिएको हो कि जस्तो देखिन्छ भगवानको त्यो नाइटो, जसमा मुनिहरूका मनरूपी भ्रमराहरू भगवानका ती चरण कमलको त वर्णन गर्न सकिँदैन। भगवानका चरणहरू कमलहरू त्यस्ता दिव्य छन्। अनि भगवानका बायाँ भागमा सधैँ अनुकूल रहने शोभाकी प्रतिमूर्ति राशि जगतकी मूल कारण रूपा आदिशक्ति जगत जननी जानकीजी माता सुशोभित भएर वामाङ्गिनी जसलाई भनिन्छ बायाँपट्टि बस्नुहुन्थ्यो, जसको आँखाबाट गुणका खानी अनगिन्ती लक्ष्मी पार्वती ब्रह्माणी त्रिदेवका शक्तिहरू निस्किन्छन्, उत्पन्न हुन्छन् तथा जसको आँखी भाउको इसारा नै जगतको रचना हुने गर्छ। उनी भगवानकी स्वरूपा सीताजी श्री रामचन्द्रजीको बायाँ भागमा बस्नुभएको थियो। बोलु श्यावर रामचन्द्र भगवानको। शोभाका समुद्र श्रीहरिको रूपलाई देखेर मनु शतरूपाले नेत्रपट, अब कसैलाई कतैतिर ध्यान नदिने ती मनु शतरूपा त्यस्तो ध्यानमा लागेका, त्यस्तो भएका त तिनीहरूले चाहिँ पलक भनेको यो परेला पनि नझिम्क्याइकन परेलालाई रोकेर पटक पटक हेरेर स्तब्ध भए। कति हेर्ने, हेरिरहँ, जति हेरिरहँ लाग्थ्यो। त्यो अनुपम रूपलाई उहाँले आदरपूर्व हेरिरहनुभएको थियो र हेर्दा हेर्दै कहिले पनि तृप्त हुनु भएन। जति हेरो अगाइँदैन, कस्तो छ भगवानको त्यो दिव्य रूप। अनि हर्षाश्रु बहेका छन् उहाँका भित्रदेखिबाट, अधिक आनन्दको वर्षा भएको छ। उहाँले आफ्नो शरीरको हाल खबर भुल्नुभयो। हामी यस्तो छौँ, अस्ति पन्जर मात्रै छ हाम्रो शरीरमा भन्ने पनि भुल्नुभयो र उहाँले हातमा द्वारा भगवानका चरणलाई समातेर दण्डवत भनेको लौरो जस्तो भएर निहुरिएर लम्पसार परेर दण्डवत गर्नुभयो भगवानलाई। अनि भगवानले शिरमा हात राखेर आशीर्वाद दिएर उठाउनु भयो, उठ्नुहोस् उठ्नुहोस् भनेर उठाउनु भयो। कृपाका राशि प्रभुले आफ्ना करकमलद्वारा उहाँका शिरमा स्पर्श गर्नुभयो, उहाँलाई उठाउनु भयो। फेरि कृपानिधि भगवानले भन्नुभयो मलाई ज्यादै प्रसन्न जानेर धेरै ठुलो दानी मानेर जो मन पर्छ उही वरदान मागिहाल्नुहोस्, म जे तपाईँले माग्नुहुन्छ त्यो दिन सक्छु तपाईँलाई भन्नुभयो भगवान उदार भएर। प्रभुका वचन सुनेर दुवै हात जोडी धैर्य धारण गर्दै राजाले कोमल वाणी भन्नुभयो, हे नाथ, हजुरका चरणकमललाई देखेर अब हाम्रा सबै मनका कामनाहरू पुरा भए। के माग्नुपर्छ? हजुरको दर्शन पाउने बित्तिकै हामीलाई सम्पूर्ण कामना पुरा भयो। हजुरका चरणहरू देखेर मात्रै पुरा भयो, अरू शरीरको त कुरै छोडिदिउँ। फेरि मनमा एउटा ठुलो इच्छा छ, त्यसलाई प्राप्त गर्न सजिलो पनि छ र अत्यन्त कठिन पनि। त्यसैले त्यो भन्नै सकेको छैन। खोइ भनौँ त मन लागेको छ, एउटा कुरो त भन्न मन थियो, भन्नुहुन्छ तैपनि हे स्वामी हजुरका लागि त त्यो पुरा गर्न धेरै नै सजिलो छ, तर मलाई आफ्नो कृपणता दरिद्रता देखाएर के माग्नु जस्तो पनि लागिरहेछ। त्यस कारण अत्यन्त कठिन लागेको छ मलाई एउटा कुरो त भन्न मन लागेको छ तर भन्दिनँ भन्छ नि कोही मान्छेहरू, त्यस्तै गरी भन्नुभयो उहाँले पनि। जस्तै कुनै दरिद्रीले कल्पवृक्षलाई पाएर पनि अधिक द्रव्य माग्न सङ्कोच गर्दछ। एउटा दरिद्री केही नभएको कृपण मान्छे छ, कल्पवृक्ष जे चितायो त्यही दिने वृक्ष छेउमा पुगिन्छ, के माग्छस् माग भन्दा ऊ त त्यत्तिकै बिहुवल भयो, के माग्ने। त्यहाँनिर त अब के लाग्छ भनेदेखि सङ्कोच मान्न छ, किनकि उसलाई उसको प्रभावलाई जानेको हुँदैन। त्यस्तै मेरो हृदयमा संशय भइरहेको छ, मलाई भइरहेछ, के मागौँ कि नमागौँ भन्छ। भन्नुहुन्छ भगवान, हे स्वामी हजुर अन्तर्यामी होइबक्छन्, त्यस कारण मलाई जानी बक्सिएकै छ, मेरो उही मनोरथलाई पुरा गरिबक्सियोस्। भगवानले भन्नुभयो, हे राजन, सङ्कोच छोडेर मसँग आफ्नो मनमा उदार भावना राखेर तिमी माग, तिमीलाई दिन नसक्ने मसँग केही पनि छैन, म जे पनि दिन सक्छु। दानी शिरोमणि कृपा निधिनाथ कहु सती बाऊ, चाहो तुमै समान सुत प्रभु सनक कवन दुराऊ। राजाले भन्नुभयो, हे दानीहरूमध्ये शिरोमणि, हे कृपानिधान, हे नाथ, म आफ्नो मनको सच्चा भाव भन्दछु कि म हजुर समानको पुत्र चाहन्छु। प्रभुसँग मैले के लुकाउँ? हजुर समानको पुत्र, सामान्य कुरो माग्नु भने उहाँले के माग्नुभयो भने एउटा गरिबले तपस्या गरेछ, भगवान साक्षात्कार हुनुभयो, दरिद्री छ, धन पनि छैन, उसलाई घर पनि चाहिएछ, सन्तान पनि चाहिएछ, जम्मै कुरो चाहिएछ। एउटा चिज माग, तैँले जे माग्छस् भनेपछि के माग्ने भने सोचेछ। अनि उसले के माग्यो भने माइला छोराले घरको माझको तलामा दोस्रो तलामा बसेर सुनको थालमा भात खाएको हेर्न चाहन्छु भनेर माग्यो। अब छोरो पनि भयो, एउटा मात्रै छोरो भयो, तिनवटा दिनु पऱ्यो माइला छोरा भएपछि। अनि घर पनि भयो, जग्गा भन्नै परेन, जग्गा नभई घर बन्दैन। घर पनि भयो, माइला छोराले घरको माझको तलामा बसेर सुनको थालमा भनेको चाहिँ सम्पत्ति पनि भयो, घर पनि भयो, जग्गा जमिन भयो, सम्पत्ति पनि भयो, पुत्र सन्तान पनि भयो। त्यस्तै उहाँले पनि तपाईँ जस्तै
पुत्र चाहन्छु भनेपछि त भगवान्ले के राजाको प्रीति देखेर र उहाँको अमूल्य वचन सुनेर करुणा निधान भगवान्ले भन्नुभयो त्यस्तो नै हुनेछ। तिमीले जे भन्छौ हे राजन, मैले आफू समानका अर्को कहाँ गएर खोजौँ? अब मैले म समानको कसलाई खोजेँ? मैले पो आफूले जे दिन सक्थेँ मै समानको खोजेर अर्को मान्छे दिन सक्ने अवस्था छैन। त्यस कारण म आफै तिम्रो पुत्र भएर जन्मिनेछु। ल भगवान्को कत्रो उदार मन। शतरूपाजीलाई पनि हात जोडेको देखेर भगवान्ले भन्नुभयो हे देवी, तिम्रो जे इच्छा छ सो वरदान माग। तिमी पनि माग। राजाले त माग्नुभयो। शतरूपाले भन्नुभयो हे नाथ, चतुर राजाले जुन वरदान मागी बक्स्यो हे कृपालु, त्यही वरदान मलाई पनि धेरै प्रिय लाग्यो। दुवै मनु र शतरूपा दुईटै कुरो मिलो। हजुरले श्रीमानले जे माग्नु भएको छ मलाई पनि त्यही दिए पुग्छ भनेपछि के चाहियो? अब हजुर जस्तै पुत्र भनेपछि तिम्रै गर्भमा आएर म जन्मिनेछु भनिदिनु भयो भगवान्ले। परन्तु हे प्रभु, मेरो मन धेरै नै ढिटो भइरहेको छ। यद्यपि हे भक्तहरूलाई हित गर्ने भगवान, त्यही ढिटा बानी पनि हजुरलाई राम्रो लाग्ने छ। हजुर ब्रह्मा आदिका पनि पिता उत्पन्न गर्नेवाला जगतका स्वामी र सबैका हृदयको रहस्य जान्ने ब्रह्मा होइबक्सिन्छ। यस्तो सम्झँदाखेरि मनमा सन्देह हुन्छ। फेरि पनि प्रभुले जे भनिबक्स्यो त्यही प्रमाण सत्य छ। म त त्यही माग्दछु कि हे नाथ, हजुरको जो निजजना आफन्त छन् उनीहरूले जुन अलौकिक अखण्ड सुख पाउँछन् र जुन परम गतिलाई प्राप्त गर्ने गर्दछन्, मलाई पनि त्यही भए हुन्छ। हे प्रभु, त्यही सुख, त्यही गति, त्यही भक्ति, त्यही हजुरका चरणको प्रेम, त्यही ज्ञान र त्यही रहन सहन कृपा गरेर हामीलाई दिइबक्स्योस्। केही माग्दिनु भनेको त्यो कति ठुलो वरदान पाए त। रानीका कोमल गुड र मनोहर श्रेष्ठ वाक्य रचनालाई सुनेर कृपाका समुद्र भगवान्ले कोमल वचनद्वारा भन्नुभयो तिम्रो मनमा जे जस्तो इच्छा छ त्यो सबै मैले तिमीलाई दिएँ। यसमा कुनै सन्देह नगर्नु। कति खुला हुनुहुन्छ भगवान, कति विशाल हृदय छ। हे आमा, मेरो कृपाबाट तपाईँको अलौकिक ज्ञान कहिले नष्ट हुने छैन। अब आमा भनेर सम्बोधन गर्न थालिसक्नु भयो। जन्मिनु भएको छैन, कहिले उनको पेटमा गएर जन्मिने हो बस्ने हो कुरै थाहै छैन। अनि मनुले भगवान्का चरणलाई वन्दन गरेर फेरि भन्नुभयो हे प्रभु, मेरो एउटा अर्को पनि बिन्ती छ। ल अझै पनि पो रहेछ त। के रहेछ त भन्दाखेरि हजुरका चरणहरूमा मेरो सधैँ नित्य प्रीति रहिरहो। भगवान्बाट विमुख चाहिँ कहिले पनि नहुनुहोस्। जस्तै पुत्रको लागि पिताको हुने गर्छ, बरु मलाई कसैले धेरै ठुलो मूर्खनी किन नमानुन्। जस्तै मणि बिना सर्प र जल बिना माछा रहन सक्दैनन्, उस्तै प्रकारले मेरो जीवन हजुरको अधीनमा रहोस्। हजुर बिना म रहन नसकूँ। यो अकाट्य वरदान माग्नुभयो। यस्तो वरदान मागेर राजाले भगवान्का चरणमा समातिरहनुभयो। त्यसपछि दयाका निदान भगवान्ले भन्नुभयो यस्तै हुनेछ। अब तपाईँ मेरो आज्ञा मानेर देवराज इन्द्रको राजधानी अमरावतीमा गएर बस्नुहोस् भनिदिनु भयो भगवान्ले। हे पिताजी, उहाँ स्वर्गमा धेरै नै भोग भोगेर पिता भन्न थालिसक्नुभयो। अब मनुलाई केही समय बितिसकेपछि तपाईँ अयोध्याका राजा हुनुहुनेछ र त्यतिखेर म तपाईँको पुत्र हुनेछु। ल हेर्नुहोस्, रामको जन्म कसरी हुँदो रहेछ त। कति गुड रहस्यको कुरा छ। यस्तो अमृत रूपी रस पान गर्न पाउनु हाम्रा भक्तहरूको लागि अहोभाग्य हो। भगवान् राम जन्मिनुभन्दा पहिले नि उहाँ यसरी जन्मिनु हुनुहुन्छ भन्ने भइसक्यो र उहाँको नाम पहिले नै राखेको छ। राम जन्मिँदैछन् भन्ने कुरा पहिले नै नाम आएको छ। भगवान् आउनुभन्दा पहिला नाम आइसकेको छ जगतमा। यस्तो इच्छा निर्मित मनुष्यहरू रूप सजाएर म तपाईँको घरमा प्रकट हुनेछु। हे पिताजी, मैले आफ्नो अंशहरूसहित शरीर धारण गरेर भक्तहरूलाई सुख दिने चरित्र गर्नेछु भनिदिनु भयो। म तपाईँकै पेटबाट पिता भनेर आज्ञा गरिसक्नुभयो, माता भनेर आज्ञा गरिसक्नुभयो, माता पिता भनेर वर्ण गरिसक्नुभयो भगवान्ले। अब जुन चरित्रहरूलाई ठुला ठुला भाग्यशाली मानिसहरूले आदरसहित सुनेर ममता र मर्यादालाई त्यागी भवसागर तर्ने गर्दछन्, साधु सन्तहरू उहाँको किन ध्यान गर्दा रहेछन् भने अब अहिले यसबाट प्रष्ट भयो कि आदिशक्ति मेरी स्वरूपा माया पनि जसले जगतलाई उत्पन्न गरेकी छन् अवतार लिने छिन्। सीताजीले पनि त्यही कारणले अवतार लिनुभएको छ भूमिबाट। अयो निजा भएर जन्मिनु भएको छ। यो पहिले नै लिखितमपि ललाटे प्रोजितम का समर्थ। निधारमा जो लेखिएको हुन्छ भक्तहरू त्यो कसैले पुछ्न सक्दैन। यस प्रकार मैले तपाईँका अभिलाषा पुरा गर्नेछु। मेरा प्रण वचन सत्य छन्, सत्य छन्, सत्य छन् 3 पटक भन्नुभयो। कृपा निदान भगवान्ले बारम्बार यस्तो भनेर भगवान् अन्तर्ध्यान होइबक्स्यो। बोलु श्यावर रामचन्द्र भगवानको जय हो। उनी स्त्री पुरुष राजा रानी भक्तहरूमाथि कृपा गर्ने भगवान्लाई हृदयमा धारण गरेर केही कालसम्म त्यही आश्रममा रहनुभयो र फेरि उहाँहरूले समय पाएर सजिलैसँग कष्ट बिना नै शरीरलाई त्यागी अमरावती अर्थात् इन्द्रको सहरमा बसोबास गर्न जानुभयो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।